कवि गायक खाने दुलाई मंच में आपको भक्तों के लिए हार्दिक अनुरोध करता हूं उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई म राष्ट्रिय फोटो प्रोफाइलको जन्मगणनामा यो ऐतिहासिक दिनले सम्बद्धका लागि उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित मेरो अनुहारमा परिवर्तनको चाहना स्पष्टसँग गल्किएको छ, यी आँखाहरूमा स्पष्टसँग गल्किएको छ र मलाई विश्वास छ यो हेर्नका लागि मात्र आएको होइन, यस पटक चाहिँ यो देश र यो देशको अवस्था बदल्नका लागि आएको हो। यो हाजिरी अब यो देश बदल्नका लागि भएको हाजिरी हो। अब मङ्सिरमा भनिएको चुनावमा यसले परिवर्तनका लागि जबरजस्त पाइला चाल्नेछ र अब यो हिर एक पटक बक्समा गएर यो मुलुकको परिवर्तनको साक्षी हुनेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थितिको लागि। कर्णालीका बारेमा जति भनेपनि कम हुन्छ, कर्णालीका बारेमा जति बोले पनि थोरै हुन्छ, तर मैले त्यो कर्णालीलाई सम्झिरहेको छु जसले परिवर्तनको एउटा जबरजस्त सङ्कना गरे। आज पनि परिवर्तनका लागि आहुति दिनेहरूको रगत यहाँका गरा गरामा छ होला, अझै पनि ती रगतहरू आलो छन् होला। त्यहाँ धेरै प्रतिबद्धताहरू भएका थिए, धेरै राम्रा मानिसहरू थिए जसले यो मुलुक बदल्छु भनेर हिँडेका थिए। तास खेल्नेको मुखमा तास पोचिदिने, महिलाहरूलाई विभेद गरेको मान्छेलाई ठाउँको ठाउँ कारवाही गरिदिने र विभिन्न किसिमका विभेद गर्ने अन्याय गर्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने त्यो राजो तातो प्रणालीबाट गएका मान्छेहरू आज भोलि भ्रष्टाचारी दुराचारीहरूको घेराबन्दीमा परेका छन्। कहाँ गयो त्यो रगत, कहाँ गयो त्यो खोज, कहाँ गयो त्यो कर्णालीलाई आफ्नो राजनीतिको केन्द्र र सुरुवात बिन्दु बनाएर भएकाहरूले आफ्नो बाटो खुलेका पनि कर्णालीका जनताले त्यो बाटो खुल्नेहरूलाई कान समातेर सही बाटोमा ल्याउन खोलेका छैनन्। मलाई पनि विश्वास छ कि यहाँका खोलानाला, यहाँको सुन्दरता, यहाँको माटो अनि यहाँका मानिसहरू, यहाँको युवा मुलुक परिवर्तन गर्नको निम्त यी सबै कुराहरू पर्याप्त छन् भन्ने कुरामा मलाई कहीँ कतै पनि शङ्का छैन। यदि आज र भर बोकेर म तेलुगुको पर्दाबाट राजनीतिको मैदानमा चुनावी मैदानमा उभिएको छु, मलाई यही विश्वास छ हिजो अन्यायमा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका नागरिकहरूको सुनवाई गर्ने फलो बनेको त्यो ठाउँलाई, त्यो दायरालाई फराकियो पारेर अब एक एक मानिसहरू छुनेर यो देशका समस्याहरूलाई सुनि सुनि समाधान गर्नको निमित्त यी मानिसहरूको साथ लागेर अब हामीले कालिम्पोङको पर्दामा या कुनै एउटा चोकमा गल्लीमा होइन संसदमा पुगेर यो देशको आवाज गर्नुपर्नेछ। म तयार छु कर्णालीका उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्तामा बसेका दलहरू र उनीहरूका क्रियाकलापका बारे विरोध गरेर मात्र राजनीति सुरु नहुने होइन, तर राजनीति गर्नुपर्ने जुन बाध्यता उहाँहरूले सृजना गरिदिनु भयो त्यसका लागि केही मैले भन्नै पर्ने हुन्छ। हामीले कोसिस गरेका थियौँ कि राजनीति सबै होस्, आम मानिसका दुःख पीडाहरू सुनियोस् बुझियोस्, तर लामो समयसम्म जुन कर्ममा मैले बसेर हेरेँ त्यहाँ हेर्दा आम नागरिकहरूको आफ्नो समस्या आफ्नो गुनासो सुनाउनका लागि जाने ठाउँ कतै पनि देखिन्छ। आज पनि तपाईँका समस्याहरू सुनाउने ठाउँहरू बस्नुभयो भने त्यहाँ ढोका लागेको छ, तालसा लागेको छ, तपाईँलाई छोट छोट लगाइकन ती तालसा लागेका ढोकाहरू तपाईँका लागि खुल्दैनन्। अनि आज पनि यस्ता गीतहरू बनिरहेका छन् कि रेलको बाटो पुग्दै सरेर यी बस्ने सहरमा
समस्या ग्रस्त रहेछ यी प्राथमिक उपचारका लागि पनि मानिसहरूले सामान्य उपचारमा पाएर ज्यान गुमाउनु परेको रहेछ यसै दिन त्यही बसेर हामीले निर्णय गरौं कि आफूले सकेको गर्ने र देशभरि र संसारभरिका नेपालीहरूको सहयोग लिएर हामी पोखेको समयमा भनेको समयमा कालीकोटमा एउटा अस्पताल बनाउने हामीले भन्यौं र हामीले बनायौं र हामीले गर्यौं अब एउटा अस्पताल वा एउटा विद्यालयबाट केही लिएर आइन्छ अब यसै भन्नका लागि सबैले उत्तिकै सुविधाका साथ स्वास्थ्य उपचार पाउन सक्ने वातावरण बनोस् भन्नका लागि हामीले नीति निर्माण तहमा पुग्नै पर्ने हुन्छ र हामीलाई धेरै सोध्ने हुन्छ तपाईँहरू कसरी देश बनाउनुहुन्छ के गरी तपाईँहरूले अगाडि बढ्नुहुन्छ र यो व्यक्तिलाई कसरी सक्नुहुन्छ मैले सधैँ भन्ने आइरहेको छु एउटा आँखिलो र साहसिलो मान्छे हुने व्यक्तिकै उसले चाहे भने भ्रष्टाचारीहरूको भागा हार हुन सक्छ र त्यो आँख कसैसँग छैन भने मसँग छ वर्षसम्म टेलिभिजनमा भ्रष्टाचारी बलात्कारी घुसखोरीहरूलाई देखाउँदा प्रत्येक दिन प्रत्येक मृत्युलाई आँखा अगाडिबाट हिँडेको ठुलो मान्छे हो कसैसँग मैले आफ्नै आफन्त परिवारहरूको दबाबमा लिन कहिले पनि त्यसलाई केलिन कयौँ मान्छेहरूका विरुद्ध मैले कार्यक्रमहरू बनाउनु पर्ने हुन्थ्यो यसमा कयौँ आफन्त नातागोताहरूको पनि नाम आउँथ्यो नगरिदिनुहोस् सुन नदेखाइदिनुहोस् यो लगाइदिनुहोस् यसरी यो पैसा दिनुहोस् अथवा यसो गर्नुहोस् भन्ने आउनेहरूलाई तिनकै अनुहार टेलिभिजनले कार्यक्रममा भएन हप्तामा जम्मा 3 घन्टा प्रस्तुत गरेको त्यो कार्यक्रमका माध्यमबाट सयौँ चेलीहरूले आफ्नो आँसुहरू समाएका छन् कयौँ भ्रष्टाचारीहरू अहिले पनि जेलमा पसिरहेका छन् र कयौँ वैदेशिक रोजगारमा जाने युवाहरूलाई पक्रेहरू कुन कुलोमा लुकेका छन् थाहा छैन एउटा कार्यक्रमका माध्यमबाट कसैसँग नडराइकन गर्न सकिने साहस र आँट बोकेर अब जब हामीसँग दरबारमा पस्नेछौँ याद गर्नु होला रोज गर्नु होला मैले यो हजारौँको भिड उभिएर गरेको भाषा हो यो भाषा यो भिडलाई मात्र होइन सामाजिक सञ्जालको माध्यमबाट विश्वभरि हेर्नु भएका सम्पूर्ण नेपालीहरूलाई गरेको भाषा हो र यो भाषा पुरा गर्नको निम्ति कुनै बाद निकाल्नु पर्दैन कुनै सिद्धान्त छाट्नु पर्दैन कुनै दर्शन निकाल्नु राख्नु पर्दैन मात्र एउटा साहस र आँट रहेछ त्यो साहस र आँट बोकेर टाउकोमा कफन बाँधेर हामी कोहीसँग नझुक्ने भनेर कसम खाएर हिँडेका हौँ त्यही कसम बाँधेर मैले तपाईँको चाहेको छु मलाई विश्वास छ मलाई विश्वास छ यही विश्वासको जग्गा तपाईँद्वारा यहाँ उपस्थित हुनुभएको छ राजनीतिक दलका विभिन्न भाषाहरूमा पनि म यस्तै भुल देख्छु यस्तै मानिसहरूको उपस्थिति छु यस्तै आवाजहरू लागि शक्तिहरू सुन्छु भन्ने मलाई कहिलेकाहीँ निराश गर्न मन लाग्छ के सबै सबै दलका मानिसहरूका लागि मानिसहरू यसै गरी आइरहनु हुन्छ यसै गरी आउने र सबैका लागि त्यो कार्य सबैका लागि उपलब्ध सार्वजनिक कार्य हो त्यो मायाको स्वभावको उपस्थिति सबैका लागि हो कि मेरो लागि केही फरक हो भन्ने कुरा सोध्छु तर जब यो हुलमा युवा रहेछु यो हुलमा वृद्ध बाँडेछु र यो हुलमा आँखामा मनमा त्यो विश्वास देख्छु तब मलाई विश्वास हुन्छ कि यो हुल कसैले मासु देला कसैले रक्सी देला भनेर आएको हुल होइन यो हुल देश फेर्न आएको समाजको आँखामा आँखा जुलाएर आज जसरी म उभिएको छु भोलि यसै गरी उभिन सक्ने साहस बोकेर मात्र राजनीतिको मैदानमा घुमिएको हो आज यसै गरी मभन्दा पनि चर्का भाषण दिने मानिसहरू आज बिचौलियाहरूबाट घेरिएका छन् भ्रष्टभन्दा भ्रष्ट भएर बसेका छन् 4-5 जना मिलेर राज्यको ढुक्कीमा रजाइ गरेका छन् तर रजाइ गरेका मानिसहरूले जति हो सुने पनि त्यसलाई नसुन छैन भएका छन् र यहाँमा फेरि धेरैजनाले त्यसैले केही मानिसहरूलाई भोट लिएर पठाउनु भयो होला भोटलाई हाल्नु भयो होला तर भोट सँगसँगै कानमा तेल पनि हाल्नु भयो होला अब कानमा तेल होइन कानमा घन्टी बजाउनु पर्नेछ भोट लिएर पठाइसकेपछि जब त्यो भोटको जवाब खोजिँदैन तब भोटको जवाब नखोजेपछि सत्तामा पुगेर आम जनतालाई जे गरे पनि हुन्छ जसो गरे पनि हुन्छ भनेर मानिसहरूले आम भोटरहरूलाई आम मतदाताहरूलाई
हाम्रो प्रतीक्षामा यसरी सयौं हजारौं साथीहरु हुनुहुन्छ भन्ने थाहा पाउँदा हामीलाई लाग्यो कि अब कर्णाली फेरिनेछ कर्णाली फेर्ने क्रमको सुरुवात सजिलो समयमै छ यस पटक कर्णालीले आफ्नो भोट फेर्नेछ आफ्नो मत फेर्नेछ यसको भाग्य फेर्नेछ यहाँ उपस्थितिको भिड हेर्नका लागि मात्र आएको भिड होइन फेर्नका लागि आएको भिड हो हेर्न होइन फेर्नका लागि आएको भिड हजुर प्रमाणित गर्नको लागि अब हामीसँग धेरै समय छैन थोरै समय बाँकी छ र केही मानिसहरूले राज्यबाट अघि मैले भने जस्तै बाघले मानिसको स्वाद चाखेर डरभक्षी भए जस्तै राष्ट्रको गुडीबाट कर मारेर डरभक्षी भएका छन् तिनले हत्तपत्त सत्ता र शक्ति छोड्दैनन् फुटेकाहरू चुटेर गठबन्धन गरेर भए पनि त्यो ठाउँ त्यो कुर्सी र त्यो डोमा छोड्ने छैन तर तिनीहरूले यहाँबाट निकाल्ने जिम्मा तपाईँले सुम्पिएर काठमाडौँ किनकि मैले हाल्ने एउटा मात्र भोट हो तपाईँहरू सबैको भोट चोरियो भने मात्रै व्यक्तिको यो श्रृङ्खला बन्द हुनेछ र तपाईँले हाल्ने मतले बाहे तपाईँको भाग्य बदल्ने अर्को शक्ति छैन यस अर्थमा म हात छोएर यहाँलाई गर्न आएको छु यस पटक हामीले हाम्रो मत गर्न सकेनौँ भने फेरि अर्को पाँच वर्षका लागि हामीले केही सुनिरहनु पर्नेछ र मलाई थाहा छैन यसरी आफ्नो सुविधा सम्पन्न जीवनबाट बाहिर निस्किएर अर्का कविता स्थानीयहरू आउँछन् आउँदैन मुकुल ढकालहरू आउँछन् आउँदैन वा अन्य स्वतन्त्र उम्मेद्वारहरू हातमा बालेनहरू आउँछन् कि आउँदैन कि आउँछन् कि आउँदैन आएका छन् अब आएका यी मानिसहरूलाई विश्वास गरेर यस पटक नै हामीले परिवर्तनको सङ्कलन गर्न सक्यौँ भने विश्वले नै एउटा सन्देश आउनेछ र हाम्रो भाग्य लुटिएको हो हामीलाई भेटिएको हो जे गरे पनि फरक पर्दैन भनेर हामीमाथि जुन अन्याय निरन्तर गरिरहेको छ त्यो अरू कसैले नगरेको कसैले गरेको होइन हामीले भोट दिएर पठाएको मान्छेले गरेको हो अब उसलाई फिर्ता बोलाउनु छ ससम्मान फिर्ता बोलाउनु छ र यहाँबाट नयाँ नेतृत्व चयन गर्नु छ यसको मान्छेलाई अब हामी यहाँबाट पठाउँछौँ जसले कर्णालीको मर्म बुझेको होस् जसले यहाँका प्रकृतिको साधनको महत्त्व बुझेको होस् यहाँको गरिबी बुझेको होस् यहाँको पीडा बुझेको होस् यहाँका पूर्वाधारहरू कसरी बनाउन सकिन्छ भन्ने जानेको होस् अब मात्र जानिए नै जानिए यसबाट कर्णाली फेरिनेछ विभिन्न आन्दोलनमा आफ्नो ज्यान उत्सर्ग गर्ने यी तमाम शहीदहरूप्रति म नतमस्तक भएर श्रद्धा अर्पण गर्न चाहन्छु यी शहीदहरूले तातो गोली अगाडि बढेर छातीमा खाएको केही मान्छेहरूलाई यस लुट्ने लाइसेन्स दिनका लागि होइन त्यसले हाम्रो भविष्यका लागि गोली खाएका हुन् त्यसले हाम्रा छोरा नाति नातिनाहरूको भविष्य राम्रो हुन्छ भनेर गोली खाएका हुन् मर्ने रहरले लहरमा गोली खाएर ज्यान गुमाएका होइनन् यदि हामीलाई यो कुराको महसुस छ देशमा आएका यी सम्पूर्ण परिवर्तनलाई हामीले अब संस्थापन गर्नु छ भने अब आएका परिवर्तनहरूलाई व्यवस्थापन गर्नु छ भने अब त्यो सम्मान हामीले देखाउनुपर्ने बेला आएको छ जति पनि राजनीतिक दलहरूले तपाईँहरू भोट दिएर गएर जस्तो किसिमको व्यवस्थालाई बदनाम गराउने काम गरे अब तिमीबाट गुनासो गरेर अथवा तिमीलाई गाली गरेर समय फेर फाल्ने बेला आएको छैन अब हामीले मौका पाउँदैछौँ र विश्वास छ आज भोलि निर्वाचनको मिति तय हुनेछ निर्वाचनको मिति तय भएसँगै तपाईँहरूले हाम्रो तर्फबाट घन्टी बजाउनु पर्नेछ तपाईँको ठाउँ ठाउँ गाउँ गाउँ टोल टोलमा हामी बोल्न सक्छौँ सक्दैनौँ थाहा छैन तर यो आवाज र यो आक्रोश अनि यो चाहनालाई तपाईँले लिएर जानुपर्नेछ तपाईँहरू एकजनाको हातमा आज मैले घन्टी मार्फत सन्देश दिएको छु त्यो सन्देश गाउँमा फ्याँकिनु होला गाउँमा भएका बाबा दाजुभाइहरूलाई भनिदिनु होला कि अब समय फेर्ने बेला आएको छ घन्टी बजाउने बेला आएको छ तपाईँमा म यो सन्देश गाउँ गाउँसम्म पुगोस् भन्ने चाहन्छु र गाउँ गाउँसम्म पुगेको सन्देशले आउने बेलामा अब चाहने आउने गरेको निर्वाचन छ परिणाम बदल्नेछ भन्ने विश्वास मैले यहाँ सोचिएको छु उपस्थित जनसमुदाय
आज प्रदेश खेलाको अर्को सत्रको कार्यक्रम केही प्रतिशत सुरु हुन्छ त्यो 15 सत्र हुनेछ मलाई थाहा छ यहाँ आउनु भएका तपाईहरु कोही पहिलो पटक भोट हाल्न हुन्छ भने कोही लामो समयदेखि विभिन्न राजनीतिक दल अथवा विभिन्न कारणले आफ्नो राजनीतिक दल पनि फेरि फेरि गाउँमा आइपुग्नु भएको छ मलाई थाहा छ मलाई तपाईहरुको केही पनि गुनासो छैन यसरी तापमा रात भाषण गरेका मान्छेहरूलाई पक्राउने तपाईँले यसमा केही पनि दोष छैन र आज हामीले एउटा प्रदेश समिति बनाउनेछौँ तपाईँको समिति हुन्छ त्यस मार्फत जिल्ला समितिहरू पनि बन्नेछन् जसमा तपाईँको सहभागिता हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना परिवारका सदस्यहरू चिन्दैन आम सर्वसाधारण र क्षमतावान मान्छे मात्र चिन्छ यस कारणले हामी हाम्रा मान्छे होइन राम्रा र निहीका मान्छे खोज्दै आएका छौँ र कर्णालीको नेतृत्व यदि हल प्रश भन्ने कुरामा मलाई पूर्ण विश्वास छ आजको आजको प्रदेश घेराले यो हलबाट त्यस्ता मानिसहरू चुनोस् जसका विरुद्ध अब यसरी जनगठनले कहिल्यै नआओस् यस्ता मान्छेहरू चुन्न कर्णाली सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु र विभिन्न राजनीतिक दलहरूले यहाँसम्म आइपुग्नु भएका जति पनि आमा बुवा दाजुभाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सम्भवतः आजबाट हामीसँग औपचारिक रूपमा कहिलेकाहीँ कुनै न कुनै समिति मार्फत जोडिनु हुनेछ उहाँहरूलाई मेरो उपयोग विभिन्न कार्यक्रममा गर्दै आएको छु यदि यो दल भनेर हो यसरी यहीँनै मत ल्याउला कहिलेकाहीँ पद पाइएला भन्ने लोभभन्दा भोगेर अब चाहिँ यतापट्टि सर्नुपर्छ होला भनेर तपाईँ सर्न आउनुभयो हो भने यहाँ बस्नु होला भरे बस्नु होला तपाईँको स्वार्थ पूर्ति गर्दै राज्य सभामा होइन आफ्नो यसअघि संलग्न भएको दलभित्र व्यक्ति भयो त्यो व्यक्ति मैले चिन्न सकिनँ म मेरो र मेरो परिवारको उत्पादनको लागि होइन सम्पूर्ण प्रणालीको लागि त्याग गर्न आएको हुँ भन्ने कोही हुनुहुन्छ भने मात्र हाम्रो पार्टीमा तपाईँलाई स्वागत छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीलाई योगदान दिएका मानिसहरूको खोजी गरिरहेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई योगदान दिने मानिसहरूको खोजी गरिरहेको छ पद पाइन्छ भन्ने लोभमा यदि पार्टी प्रवेश गर्ने अथवा पार्टीमा सहभागी हुन चाहनुहुन्छ भने खबरदार आजैबाट हाम्रो नाम नलिनु होला हामी थोरै मानिस बसेर पनि निर्देश बनाउँछौँ जसरी पनि आउँछौँ यो मान्छेले सोध्नुहुन्छ कति धेरै मान्छेहरू छ तपाईँ किन कुरा गर्नुहुन्न किन बाटा गर्नुहुन्न किन एकैले गर्नुभएको छ अन्य मान्छेहरू किन छोडिनुहुन्न भनेर मलाई भन्नुभएको छ मैले विभिन्न मानिसहरूसँग कुराकानी वार्ता नगरेको होइन विगत 3 वर्षदेखि म यही काममा लागेको छु तर जो मान्छे मलाई यो पद दिने भए मात्र आउँछु भन्छ म यो पार्टीको जीवन रहेसम्म र मेरो जीवन रहेसम्म त्यस्ता मानिसहरूले पार्टीका प्रवेश गरेर जसले काम गरेर जनताको सेवा गरेर जनता निभाएर दिननाथ जनताको घरमा जनताको झुटोमा जनताको दुःख सुखमा साथ दिन्छ जो काठमाडौँ सुन्ने होइन विभिन्न ठाउँका घर घरमा पीडा परेका दार्जिलिङको सहयात्री भएर जो मान्छे हिँड्न सक्दछ त्यस्ता हरेक मानिसहरूलाई उनीहरूलाई उनीहरूको प्रगतिको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूको लाभको भयानी कहिल्यै हुने छैन आज यही हलबाट म स्पष्ट पार्न चाहन्छु कि तपाईँले आफूले ठाउँ गर्ने हुँदा पनि कोही पनि मानिस यदि क्षमतावान छ भने उसका लागि सङ्घर्ष गर्नुहोला आजका लागि धेरै गरिनु अब जान्ने मान्छे छान्नका लागि तपाईँहरू हामीलाई मद्दत गर्नुहोला हामी धेरै जान्नेछौँ हामीलाई सर्वज्ञ भन्दा पनि फरक पर्दैन हामीलाई भुसको टुक्रोमा हराएको सिओडी समुद्रमा हराएको वैज्ञानिक सम्मको ज्ञान छ तर त्यो ज्ञानलाई केही धेरै पौर राखौँ र विशेष गरेर ज्ञान भएको मानिसलाई छानौँ र यसपटक हामीले हाम्रो भाग्य बदल्नु छ यस कारणले हामी यस्ता मानिसहरूको खोजीका लागि कर्णाली आएका हौँ जो दल बदल्दै राज्यको कर्णाली पाइन्छ भन्ने आश र लोभले यहाँ जम्मा भएको छैन जो साँच्चै नै कर्णालीको भाग्य बदल्छु भनेर आएको छ हामी यस्ता मान्छेहरूको खोजी गरिरहेका छौँ र मलाई विश्वास छ कर्णालीको खोजीमा हामीलाई मद्दत गर्न सफल हुनेछ यो हलमा बस्नु भएका मात्रै नगाउनु भएका दाजुभाइ दिदीबहिनीहरू म राजनीतिमा भर्खरै प्रवेश गरेको मान्छे राजनीतिक दलका मान्छेहरूले यो र यस्ता मञ्चमा कस्ता कस्ता भाषा गरे कस्तो कस्तो राजनीति गरे के सुनाए के बाचा बाँधे त्यो मलाई थाहा छैन तर म त्यो राजनीति गर्न चाहन्न जुन राजनीतिले जनतालाई झुक्क्याउँछ म त्यो राजनीति गर्न चाहन्न जुन राजनीति गर्दा जनताले दुःख कहिले पनि कम हुँदैन
यसको राजनीतिबाट जनतालाई सुताउने जनतालाई सुताउने जनताको हड्ताल र जनताको मर्म बुझ्न सक्ने राजनीतिको अभ्यास सुरु गर्न आएको छु मेरो भाषण भित्र शब्द भित्र के रहेको जान्दिन तर मेरो भावना तपाईँसँग जोडिएको छ पाँच छ वर्षसम्म आम सर्वसाधारणहरू के दुःख पोख्न आए त्यो दुःख हर्न सक्ने क्षमता बोकेर म राजनीतिमा आएको छु म देश देख्न खोला नाला देख्न पद भएर आफन्तको भर्ती गर्नको लागि राजनीतिमा आएको होइन तपाईँको सहयोग लिन चाहन्छु तपाईँको दुःखको साथ लिन चाहन्छु र त्यसैले गुण बोकेर आउन चाहन्छु एक्लै म छैन तर यस्ता साथीहरूको साथ दिएर आउने योजना र तयारीमा छन् जसलाई सम्भवतः तपाईँले देखेको चिनेको हुनुहुन सक्छ सामाजिक सञ्जालमा विभिन्न माध्यमहरूमा देखिएका चिनिएका थोरै अनुहारहरू छन् यी सबै सँगै अहिले के हुन्थ्यो भन्ने तपाईँहरूको चाहना नै मैले बुझेको छु तर म त्योभन्दा पनि भित्र गएर एक क्षमतावान त्यस्ता युवाहरूको खोजीमा छु जो साँच्चै नै आफ्नो क्षमताले देशको भविष्य बदल्न सक्छन् यी मानिसहरू आजभोलि हामी नदी क्षेत्रमा हुन सक्छन् तर भोलि हामीले पाउँछौँ कसरी राम्रा हुन् भन्ने कुरा तपाईँको अगाडि छर्न पार्ने छौँ र स्पष्ट रेखा खोएर ती मानिसहरूलाई भोगेर हामी सरकारमा जानेछौँ विश्वास हामीलाई छ र त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेका मानिसहरूलाई प्रश्न सुन्नु होला र तिमीले दिने जवाब कसरी बुझाउने होइन तिमीले समाधान कसरी दिन्छन् भन्ने कुरा बुझ्नु होला म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र यहाँ उभिएर मैले संसारभरबाट हामीले राजकोटमा अस्पताल गर्न सहयोग गर्नुभएका साथीभाइहरूलाई सम्झनै पर्ने हुन्छ हाम्रो सानो प्रयास र तपाईँको धेरै सहयोगले अस्पताल बन्न सक्यो आज त्यो अस्पतालमा हामीले पहल गऱ्यौँ होला र तपाईँहरूले आफूले बगाएको पसिनाको एक एक जम्मा गरेर एक एक रुपियाँ सानोदेखि ठुलो आफ्नो दक्ष र क्षमताले मद्दत गर्नुभएको हो तपाईँले गर्नुभएको त्यो मद्दतले कैयौँको ज्यान बस्नु छ त्यो सम्पूर्ण सहयोगमा संसारभरिबाट हामीलाई विश्वास गर्ने सम्पूर्ण दाजुभाइहरू मेरो आमा बुवाहरूलाई दिन चाहन्छु विभिन्न देशमा श्रम गरिरहँदा पनि आफ्नो छात काटेर राजकोट कालीपुरमा अस्पताल बन्छ भने किन नदिने भनेर मलाई मेरो टिमलाई विश्वास गरेर तपाईँले दिनुभएको एक एक पैसाको कदर गर्नेछु तपाईँले दिनुभएको एक एक मायाको हिसाब राखेको छु अब देशको स्वास्थ्य अवस्था नै बदल्न सक्ने ठाउँमा जाने आँट र साहस बोकेर हिँडेको छु त्यो साहस गर्दा पनि आफूसँग भएको एउटै कुराको इमान्दारी र त्यो साहस गर्दा पनि एउटै कुरो छ इमान्दारी यसबाट कहीँ कतै चलित हुने छैन कहिले डगमगाउने छैन कहिले पनि पछि हट्ने छैन यो शिर कसैको अगाडि झुक्ने छैन आशीर्वाद दिने आमा बुवाहरूलाई मात्र झुक्नेछ अरू कसैले अगाडि झुक्ने छैन र फेरि पनि कसैसँग डराएन होइन यसरी कराएर व्यक्तिको अन्त्य गर्नेछौँ घन्टी बजाउनेछौँ यस्ता सक्षम उम्मेदवारहरूलाई घन्टी चुनाव दिनको निम्ति हामी देशभर गएका छौँ त्यसको खोजी गर्नमा तपाईँ हामीलाई मद्दत गर्नुहोला तपाईँ आफ्नो मत बदल्नुहोस् हामी यो देशको भाग्य बदल्ने धन्यवाद प्रणाली र यसै गरी हामीलाई निरन्तर साथ दिनुहोला यहाँ उपस्थित गर्नुभएका एक एक मान्छेले कम्तीमा दसजनालाई भए पनि हाम्रा बारेमा बताइदिनुहोला र हामीले पठाएको उम्मेदवार भुलवश झुकिएर कुनै खराब आचरण भएको गलत मान्छे आइपुगेछ भने यो घन्टी चुनाव लिएर आएको मान्छे हो यो स्वास्थ्य क्षेत्र पार्टीको उम्मेदवार हो यो रविलाइन साथले पठाएको मान्छे हो भनेर कदापि भोट नदिनुहोला एक भोट नदिनुहोला अब चुनाव चिन्ह मात्र हेरेर पार्टी मात्र हेरेर भोट दिने होइन चुनाव चिन्ह पनि हेर्ने पार्टी पनि हेर्ने त्योभन्दा महत्त्वपूर्ण उम्मेदवार हेर्ने यदि उम्मेदवारमा भिजन छ आचरण छ केही गर्न सक्ने साहस छ आश राज्यको होइन जनताको सेवा गर्न सक्ने क्षमता छ भने मात्र त्यस्ता मान्छेलाई भोट हाल्नु होला तपाईँको अमूल्य भोट कुनै खराब मान्छेलाई गयो भने त्यसको पाप तपाईँहरू सबैलाई लाग्नेछ यसपटक हामी त्यो पाप गर्ने चाहे जुनसुकै दलको मान्छे हो हाम्रो चिन्ह यो भन्दैमा मान्छेले भोट हाल्नु होला आफूले भोट दिएर गइसकेको मान्छेले जुन हालतमा देश पुर्याए तिनलाई फेरि भोट हाल्ने भुल चाहिँ कदापि नगर्नु होला र जीवनमा पहिलोपटक भोट हाल्न जानुभएका विभिन्न भाइ बहिनीहरू म तपाईँहरूलाई यति भन्न चाहन्छु कि मलाई खासै
Terima kasih.